हेलो गाइस, आज हामी रेस्पिरेटरी फिजियोलोजी पढ्छौँ। रेस्पिरेटरी सिस्टमको रेस्पिरेटरी सिस्टममा मेजरली 4वटा कम्पोनेन्ट हुन्छ रेस्पिरेसनमा। पहिलो पल्मोनरी भेन्टिलेसन, जुनमा चाहिँ ग्यासेस एक्सचेन्ज हुन्छ के को एटमोस्फियर र एल्भ्युलाईको बिचमा। अर्को हुन्छ डिफ्युजन अफ अक्सिजन एल्भ्युलाईबाट ब्लडमा, र अर्को हुन्छ ट्रान्सपोर्ट अफ अक्सिजन र अक्सिजन टिस्युमा जान्छ र टिस्युको कार्बन डाइअक्साइड ब्लडमा आउँछ। र अर्को छ रेस्पिरेसन रेगुलेसन र मेकानिजम अफ ब्रिदिङ चाहिँ इन्भल्भ गर्छ 2वटा मेजर कम्पोनेन्ट, इन्सपाइरेसन र एक्सपाइरेसन। इन्सपाइरेसन भनेको जुनमा एयर मुभ एटमोस्फियरबाट बडीमा जान्छ त्यो इन्सपाइरेसन भयो, र एक्सपाइरेसन मतलब जहाँ एयर एक्जिट गर्छ बडीलाई। मसल्स अफ रेस्पिरेसन के हो? डायफ्राग्राम भइहाल्यो, एक्सटर्नल इन्टरकोस्टल मसल भइहाल्यो, एक्सटर्नल क्ल्याडोमेस्टोइड मसल भइहाल्यो, इन्टर्नल सेराटी भइहाल्यो, स्क्लेनी भइहाल्यो। नर्मल क्वाइट इन्सपिरेसनमा चाहिँ डायफ्राग्राम कन्ट्र्याक्ट भइहाल्छ र ड्युरिङ एक्सपाइरेसन डायफ्राग्राम रिल्याक्स भइहाल्छ। र एक्सपाइरेटरी मसल्स इन नर्मल ब्रिदिङ एक्सपाइरेसन अकर प्यासिभली आफ्टर इन्सपाइरेसन नर्मल ब्रिदिङमा। र इलास्टिक रिक्वाइल अफ द लङ्स चेस्ट वाल एब्डोमिनल स्ट्रक्चर। बट ड्युरिङ हेभी ब्रिदिङ अरू मसल्सहरू चाहिँ अब इन्सपाइरेसनको अब फ्लो चार्ट हेरौँ। इन्सपाइरेसनको फ्लो चार्ट हेरौँ, मतलब यसरी छ। इन्सपाइरेसनको फ्लो चार्ट जस्तै सबभन्दा पहिला इन्सपाइरेटरी फ्लो चार्टमा रेस्पिरेटरी सेन्टर इनिसिएट हुन्छ। द स्टिमुलाई रेस्पिरेटरी सेन्टर इनिसिएट गर्छ र इम्पल्स क्यारी टु द इन्सपाइरेटरी मसल्स। इन्सपाइरेटरी सेन्टर मतलब मेडुला अब्लाङ्गाटा स्टिमुलेट गर्छ, डोर्सल रुट अफ मेडुला अब्लाङ्गाटा स्टिमुलेट गर्छ र मसल्स नजिक क्यारिड हुन्छ। मसल्स थ्रु द नोज द डायफ्राग्राम इन्सपाइरेटरी मसल्स एक्सटर्नल इन्टरकोस्टल मसल कन्ट्र्याक्ट हुन्छ र थोरासिक एरियाको भोल्युम के हुन्छ? बढ्छ। भोल्युम बढ्दा इन्ट्रापल्मोनरी एल्भ्युलर प्रेसर घट्छ र अनि बाहिरको एटमोस्फियरबाट एयर मुभ गर्छ इन्टु द लङ्स। त्यही हो कम्प्लिट फ्लो चार्ट अफ इन्सपाइरेसन। अब फ्लो चार्ट अफ एक्सपाइरेसन पढौँ। एक्सपाइरेसनमा के हुन्छ? रेस्पिरेटरी सेन्टर टर्मिनेट द स्टिमुलाई पन्च भ्यारोली मेडुला डोर्सल रुट अफ मेडुला अब्लाङ्गाटा थियो इन्सपाइरेटरी सेन्टर। अब पन्च भ्यारोली यसलाई टर्मिनेट गरिदिन्छ स्टिमुलाईलाई। त्यो कारणले डायफ्राग्राम एन्ड एक्सटर्नल इन्टरकोस्टल मसल्स रिल्याक्स भइहाल्छ, तर इन्टर्नल इन्टरकोस्टल मसल्स कन्ट्र्याक्ट हुन्छ र चेस्ट वाल र थोरासिक भोल्युम के हुन्छ? घट्छ, जस कारण एल्भ्युलर प्रेसर एटमोस्फेरिक प्रेसरभन्दा बढी हुन्छ र एयर सेन्ट हुन्छ कहाँ? आउटसाइड एटमोस्फियरमा। यसरी नै एक्सपाइरेसन हुन्छ। अब हाम्रो ग्यासियस एक्सचेन्ज बिट्विन एको एल्भ्युलाई र ब्लडको बिचमा ग्यासेस एक्सचेन्ज सबभन्दा पहिला एल्भ्युलाई र ब्लडको बिचमा कसरी ग्यासेस एक्सचेन्ज हुन्छ? जब एयर पास गर्छ डाउन द लेभल अफ एल्भ्युलाई ग्यासेस एक्सचेन्ज अकर फ्रम द एल्भ्युलाई टु द क्यापिलरिज एन्ड भाइस वर्सा। जब एयर पास गर्छ एल्भ्युलाईमा तब त्यहाँ ग्यासेस एक्सचेन्ज हुन्छ एल्भ्युलाई र क्यापिलरिजमा। मतलब त्यहाँ अक्सिजन भित्र जान्छ र कार्बन डाइअक्साइड बाहिर आउँछ क्यापिलरिजबाट। फ्याक्टर फेभरिङ द एक्सचेन्ज अफ ग्यास। सबभन्दा पहिला कुन फ्याक्टर फेभर गर्छ एक्सचेन्ज अफ ग्यासेसको? पहिलो, यदि एल्भ्युलर वाल चाहिँ एक्सटेन्सिभ भ्यास्कुलर छ, मतलब धेरै ब्लड भेसल्स सप्लाई छ भने यसले फेभर गर्छ। र एल्भ्युलाई हेज अ थिन मेम्ब्रेन र मेम्ब्रेन पनि थिन हुन्छ र एल्भ्युलाई हेज अ लार्ज सर्फेस एरिया र एल्भ्युलाईको सर्फेस एरिया पनि फेभर गर्छ। यहीहरू फ्याक्टर हो जसले फेभर गर्छ एक्सचेन्ज अफ ग्यासको। थिन मेम्ब्रेन, लार्ज सर्फेस एरिया र एक्सटेन्सिभ भ्यास्कुलर वाल। अब हामी यहाँ हेरौँ, हामी हेर्न सक्छौँ यो डायग्राममा, तलको डायग्राममा यो क्यापिलरिज हो, माथिको एल्भ्युलाई हो। एल्भ्युलाईमा अक्सिजनको प्रेसर छ 104 mm of Hg, कार्बन डाइअक्साइडको 40 mm of Hg। तर बाहिर मिक्स्ड ब्लडमा के छ? अक्सिजनको
प्रेसर 40 mm of पिएचडी छ, तर बाहिर कति छ 104, त्यसैले अक्सिजनभित्र आउँछ। तर CO2 को 46 mm of पिएचडी छ, त्यसैले CO2 निस्किन्छ, एल्भ्युलाइतिर जान्छ र त्यसपछि अक्सिजनेटेड भइसकेपछि अब अक्सिजनको कन्सन्ट्रेसन मतलब प्रेसर कति भयो 100 mm of पिएचडी र यसको 46 थियो CO2 को, अब यो 40 mm of पिएचडी भयो। फ्याक्टर एफेक्टिङ द रेट अफ ग्यासेस डिफ्युजन थ्रु द रेस्पिरेटरी मेम्ब्रेन। के फ्याक्टर इफेक्ट गर्छ रेट अफ ग्यासेस डिफ्युजन? पहिला थिकनेस अफ मेम्ब्रेन हामी त्यतिकै बेला पढ्यो, सर्फेस एरिया अफ द मेम्ब्रेन, अर्को डिफ्युजन कोएफिसिएन्ट र पार्शियल प्रेसर डिफरेन्स अफ द ग्यासेस बिट्विन द टू साइड अफ द मेम्ब्रेन। पहिला हेरौँ हामी थिकनेस अफ द मेम्ब्रेन। थिनर द मेम्ब्रेन इजियर फर द ग्यास डिफ्युजन। यदि मेम्ब्रेन पातलो हुन्छ भने ग्यास डिफ्युजनका लागि सजिलो हुन्छ। समटाइम्स ड्यू टु प्याथोलोजिकल कन्डिसन, केही प्याथोलोजिकल कन्डिसनको कारण फ्लुइड एक्युमुलेट भइहाल्छ एल्भ्युलाइको आउटसाइडमा र यो के गरिदिन्छ डिक्रिज इन डिफ्युजन अफ ग्यासेस, र यो ग्यासेस डिफ्युजनलाई डिक्रिज गरिदिन्छ। और द थिकनेस अफ मेम्ब्रेन इन्क्रिज ड्यू टु कन्डिसन लाइक फाइब्रोसिस, र कहिलेकाहीँ कहिले कुनै फ्लुइड त्यो भइहाल्छ, त्यसैले ग्यासेस त्यो भइहाल्छ। अर्को त्यो थिकनेस अफ मेम्ब्रेन बढिहाल्छ, के कारण फाइब्रोसिसका कारण, अर्को सर्फेस एरिया अफ द मेम्ब्रेन। ग्रेटर द सर्फेस एरिया ग्रेटर द डिफ्युजन, मतलब यदि जति ठुलो सर्फेस एरिया त्यति डिफ्युजनको लागि इजी हुन्छ। सो मोर नम्बर अफ एल्भ्युलाई फेभर मोर डिफ्युजन, त्यसैले मोर नम्बर अफ एल्भ्युलाई मोर डिफ्युजन फेभर गर्छ। तर इम्फाइसेमामा मेनी एल्भ्युलाई कोल्यासेस, र इम्फाइसेमामा कोल्यास भइहाल्छ ड्यू टु डिसोलुसन अफ मेनी एल्भ्युलर वाल। मेनी एल्भ्युलाई कोल्याप्स भइहाल्छ, डिसोलुसन अफ एल्भ्युलर, सो द सर्फेस एरिया अफ द वाल डिक्रिज, त्यसैले सर्फेस एरिया अफ वाल डिक्रिज भइहाल्छ। जस्तै त्योमा फाइब्रोसिसका कारण थिकनेस अफ मेम्ब्रेन बढिहाल्छ, योमा एम्फाइसेमाका कारण धेरै एल्भ्युलाई कोल्याप्स भइहाल्छ र एल्भ्युलाई वाल, अनि त्यसपछि एरिया घटिहाल्छ। एउटा अर्को भयो। अर्को छ डिफ्युजन कन्स्टेन्ट। दिस इज डाइरेक्टली प्रोपोर्सन टु द सोलुबिलिटी अफ ग्यास इन द मेम्ब्रेन एन्ड इन्भर्सली प्रोपोर्सन टु द स्क्वायर रुट अफ द ग्यास मोलिकुल्स वेट। CO2 20 टाइम्स फास्टर देन O2, मतलब CO2 चाहिँ 20 गुणा छिटो मतलब डिफ्युज हुन्छ O2 भन्दा। किनभने यो डाइरेक्टली प्रोपोर्सन टु द ग्यास सोलुबिलिटी इज द मेम्ब्रेन इन्भर्सली प्रोपोर्स गरेर त्यही बुझेर। अनि पार्शियल प्रेसर डिफरेन्स अफ द ग्यास बिट्विन द टू साइड अफ द मेम्ब्रेन। व्हेन पार्शियल प्रेसर अफ द ग्यास इन द एल्भ्युलाई इज ग्रेटर than that in the capillaries, gas diffuse from alveoli to the capillaries। यही तीनवटा फ्याक्टर एफेक्ट गर्छ ग्यासेस डिफ्युजन। पहिलो थिकनेस अफ मेम्ब्रेन, अर्को सर्फेस एरिया अफ डिफ्युजन, अनि अर्को छ डिफ्युजन कन्स्टेन्ट। CO2 को डिफ्युजन कन्स्टेन्ट बढी हुन्छ र पार्शियल प्रेसर एल्भ्युलाईमा बढी हुन्छ देन क्यापिलरिज। यो पनि चारवटा फ्याक्टरहरू छ, थिकनेस, सर्फेस एरिया, डिफ्युजन कन्स्टेन्ट र पार्शियल प्रेसर। हेरा छ बिट्विन ब्लड एन्ड क्यापिलरी एन्ड भाइस वर्सा, त्यही हेर्नु भएको छ। अब हामी हेरौँ ट्रान्सपोर्ट अफ अक्सिजन। अक्सिजन कसरी ट्रान्सपोर्ट हुन्छ, त्यसपछि हामी हेर्छौँ ट्रान्सपोर्ट अफ CO2, ट्रान्सपोर्ट अफ O2 हेरौँ। अब दुईवटा मेथडबाट अक्सिजन ट्रान्सपोर्ट हुन्छ। पहिलो हेमोग्लोबिनबाट 97% हुन्छ र प्लाज्मा मतलब अक्सी हेमोग्लोबिन, अक्सिजन हेमोग्लोबिनसँग डिजल्भ भएर 97% र प्लाज्मामा डिजल्भ भएर 3%। त्यही बाई हेमोग्लोबिन कम्बाइन्ड रिभर्सली विथ अक्सिजन टु फर्म अक्सी हेमोग्लोबिन, र अक्सी हेमोग्लोबिनबाट जुन 97% ट्रान्सफर हुन्छ। र अर्को चाहिँ O2 चाहिँ व्हेन PO2 इज हाई, जब प्रेसर अफ O2 इज हाई पल्मोनरी कैपिलरीज O2 बाइन्ड विथ हेमोग्लोबिन। जब पल्मोनरी कैपिलरीजमा O2 को प्रेसर हाई हुन्छ त यो बाइन्ड भइहाल्छ त्योसँग हेमोग्लोबिनसँग। व्हेन PO2 इज लो O2 इज रिलिज फ्रम द पल्मोनरी प्रेसर इन कैपिलरी चाहिँ लो हुन्छ त O2 रिलिज भइहाल्छ। अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ हो यो अक्सिजन हेमोग्लोबिन अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ। यसमा के भनेछ हेल्डन इफेक्ट O2 डिस्प्लेस CO2 फ्रम हेमोग्लोबिन। O2 ले डिस्प्लेस गरिदिन्छ किनभने यसको प्रेसर बढी हुन्छ भने CO2 लाई डिस्प्लेस गरिदिन्छ। त्यही हो।
अनि त्यसबाट ट्रान्सपोर्ट अफ CO2 अन्त बुझिहाल्यो भने O2 दुई मेथड अक्सी हेमोग्लोबिनको फर्ममा ट्रान्सपोर्ट हुन्छ, अर्को प्लाज्मामा डिजल्भ भएर ट्रान्सपोर्ट हुन्छ। अब ट्रान्सपोर्ट अफ CO2 कसरी ट्रान्सपोर्ट हुन्छ? कार्बन डाइअक्साइड तीनवटा मेथडबाट ट्रान्सपोर्ट हुन्छ। एउटा डिजल्भ स्टेट, प्लाज्मामा डिजल्भ भएर 7%, 70% बाइकार्बोनेटको फर्ममा, मतलब कार्बोनिक एसिडको फर्ममा H2CO3, बाइकार्बोनेटको फर्ममा कार्बा एमिनो हेमोग्लोबिन 23%, 7% डिजल्भको फर्ममा, 70% बाइकार्बोनेटको फर्ममा अनि 23% कार्बोहेमोग्लोबिनको फर्ममा, बाइकार्बोनेट फर्म अफ कार्बोनिक एसिड। त्यही हो, 70% चाहिँ त कार्बोनिक एसिडको फर्ममा हुन्छ, 23% चाहिँ कार्बोहेमोग्लोबिनको फर्ममा र 7% चाहिँ डिजल्भ मेथड। त्योमध्ये यो एउटा थियो, एउटा 97 डिजल्भ थियो, 97% अक्सी हेमोग्लोबिन र 3% थियो डिजल्भबाट। डिफरेंट in the form of carbonic acid. Due to the pressure of the carbonic anhydrase in the red cell, carbonic acid is formed. Due to pressure of carbonic anhydrase in red cell, as soon the CO2 released in plasma get diffused into the RBC is enter from the carbonic acid and carbohemoglobin and carbon chloride shift, chloride shift. जब HCO3 get accumulated inside the RBC, जब carbonate ion accumulated RBC, it leaves the RBC and exchange. Chloride ion enters the cell to maintain the electrical neutrality. जब excess CO2 get accumulated inside the excess HCO3 accumulate HCO3 ion accumulate by the RBC, it leaves the RBC in exchange and the chloride तब धेरै एक्युमुलेट भइहाल्छ, त्यो आरबिसीले छाप्छ। यसको बदलामा क्लोरिन आयन इन्टर गर्छ सेलमा टु मेन्टेन द न्युट्रालिटी। यही फिनोमेनालाई के भन्छ? क्लोराइड शिफ्ट। मतलब क्लोरिन आयन भित्र जानु, बाइकार्बोनेट आयन बाहिर आनु, HCO3 बाहिर आनु। दिस अकर बाइ क्लोराइड बाइकार्बोनेट एक्सचेन्ज present in the membrane of RBC. This phenomenon also known as hamburger phenomena. यसले क्लोराइड शिफ्ट मेथडलाई नै hamburger phenomena पनि भनिन्छ। र डिस्कभर्ड कसले गरेको? टक फिजिस्ट हार्टो ज्याको हेम्बर्गरले डिस्कभर गरेको थियो। यसले क्लोराइड शिफ्ट मेथड भन्छ। एज कार्बिनो compound CO2 present in the RBCs react with the free amino group and to form carbo amino hemoglobin outside. हुन्छ ल, हुन्छ। जब CO2 हुन्छ त हेमोग्लोबिनसँग रिएक्ट गरेर कार्बा एमिनो कम्पाउन्ड बनाउँछ, बनाउँछ। अब रेगुलेसन अफ रेस्पिरेसन। ठिक छ दाइ, हाई त्यहाँ बसिरहेको छु, मेरो रुम त्यो साइड छ। रेगुलेसन अफ respiration, the neural control. Respiratory sensors control several group of the neural located bilaterally in the medulla oblongata and pons of the brainstem. Respiratory medulla oblongata र ponsमा हुन्छ। It is divided into three major ग्रुपमा हुन्छ: dorsal respiratory group, ventral र pneumotaxis center। मतलब यो dorsal root of medulla oblongata, ventral root of medulla र pneumotaxis center pons हो। The dorsal group located in the dorsal portion of medulla oblongata. Dorsal portion मा हुन्छ dorsal root respiratory group, mainly in the nuclei of the tractus solitarius. Additional neuron in the adjacent reticular substance of the medulla control inspiration and respiratory rhythm. medulla oblongata को dorsal root ले inspiration control गर्छ र रेस्पिरेटरी रिदम पनि गर्छ। न्युमोटैक्टिस सेन्टर लोकेटेड इन द पन्स भ्यारोलीमा हुन्छ। डोर्सल इन द न्युक्लियस अन द parabrachialis of the upper pons. द ट्रान्समिट सिग्नल टु द रेस्पिरेटरी एरिया, control switch off point the inspiratory ramp, thereby controlling the inspiratory ramp signal. मतलब यो मस्तो हुन्छ,
सबभन्दा पहिला जब हाम्रो यस्तो भन्नुभएको थियो सरले, डोर्सल रुट जब हाम्रो हाइपोक्सिया मतलब अक्सिजन लेभल कम हुन्छ तो डोर्सल रुट स्टिमुलेट गर्छ र यो इन्स्पाइरेटरी मसल्सहरू कन्ट्र्याक्ट गरेर त्यो गर्छ र त्यो इन्स्पाइरेटरी भएपछि पन्स भ्यारोलीले निमोट्याक्सिस सेन्टर त्यसलाई रिल्याक्स गरिदिन्छ र फेरि यो एक्सपाइरेसन स्विच अफ गरिदिन्छ। मतलब इन्स्पाइरेटरी त्यसलाई इन्स्पाइरेटरी कन्ट्रोललाई डोर्सल रुट मिडल अम्बरबाट इफ द निमोट्याक्सिस सिग्नल स्ट्रङ इन्स्पाइरेटरी लास्ट फर 0.0 यदि निमोट्याक्सिस सेन्टर स्ट्रङ छ भने वेन इट इज विक इन्स्पाइरेटरी फर 5 सेकेन्ड अर मोर। निमोट्याक्सिस सेन्टर स्ट्रङ छ भने 31 सेकेन्ड मतलब जब निमोट्याक्सिस सेन्टर स्ट्रङ छ भने इन्स्पाइरेसन लास्ट फर अ लिटिल 0.5 सेकेन्डसम्म हुन्छ। जब यो मतलब क्विक भइहाल्छ त 5 सेकेन्डसम्म। भेन्ट्रल रेस्पिरेटरी ग्रुप भेन्ट्रल रुट अफ मेडुला अब्लाङ्गाटा यो के भन्छ लोकेटेड इन द न्युक्लिया अफ एमिग्युस वेस्टर्ली एन्ड द न्युक्लियस फंक्शन इज बोथ इन इन्स्पाइरेसन एन्ड एक्सपाइरेसन डिफरेंट फ्रम द डोर्सल रूट एज भेन्ट्रल रूट इज अलमोस्ट इनएक्टिभ ड्युरिङ द नर्मल क्वाइट रेस्पिरेसन भेन्ट्रल रूट इनएक्टिभ हुन्छ। थ्याङ्क यू। इनएक्टिभ हुन्छ अनि भेन्ट्रल क्वाइट रेस्पिरेसनमा इनएक्टिभ हुन्छ। नर्मल क्वाइट व्हेन इन्क्रिज पल्मर भेन्ट्रल अलमोस्ट इनएक्टिभ ड्युरिङ द नर्मल क्वाइट रेस्पिरेसन र व्हेन इन्क्रिज्ड पल्मनरी भेन्टिलेसन जब पल्मनरी भेन्टिलेसन बढिहाल्छ सिग्नल स्पिल ओभर द भेन्ट्रल रेस्पिरेटरी न्युरोन फ्रम द डोर्सल एरिया सो द्याट इट क्रिएट एक्स्ट्रा फोर्स इन्स्पाइरेसन। जब पल्मनरी भेन्टिलेसन बढ्छ फोर्स इन्स्पाइरेसन त्यसपछि हुन थाल्छ र फोर एक्सपाइरेसन इट प्रोभाइड पावरफुल एक्सपाइरेटरी सिग्नल एब्डोमिनल मसल्स र यसैले त्यसपछि भेन्ट्रल रुटले एक्सपाइरेसनको लागि एब्डोमिनल मसलहरू नजिक सिग्नल पठाउँछ। भेन्ट्रल चाहिँ यो इमर्जेन्सी कन्डिसन पल्मनरी भेन्टिलेसनमा हुन्छ। मतलब त्यो जब इन्क्रिज हुन्छ त्यति बेला भेन्ट्रल रुटले काम गर्छ र यसले रेस्पिरेसन फास्ट गरिदिन्छ र योमा एक्सपाइरेसनको लागि एब्डोमिनल मसलहरूले पनि त्यो गर्छ। सो द एरिया इज मेनली फङ्सनल ड्युरिङ हेभी एक्सर्साइज। त्यसैले भेन्ट्रल रुट अफ मेडुला अब्लाङ्गाटा भेन्ट्रल रेस्पिरेटरी ग्रुप चाहिँ जेनरली हेभी वर्कको टाइममा मात्र एक्टिभ हुन्छ। अब हामी पढ्छौँ रेगुलेसन अफ रेस्पिरेटरी कन्ट्रोल इन सेकेन्ड भिडियो।